खर्सेनमा रुसी सैनिकसँग लड्दा युक्रेनी फौजको धुलो पिठो, 100 युक्रेनी सेना र 600 भन्दा बढी ट्याङ्क ध्वस्त। 45 दिन नपुग्दै बेलायती प्रधानमन्त्री लिजले दिइन् राजीनामा, रुसी विदेश मन्त्रालयले दियो यस्तो प्रतिक्रिया। G20 मा इन्डोनेसियालाई सघाउने चीनले गर्यो घोषणा, चिनिया विदेश मन्त्रालयले दियो यस्तो जानकारी। चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनको अवसरमा नेपालमा भयो यस्तो कार्यक्रम, चीनबाट नेपालले पाठ सिक्नुपर्ने वक्ताको भनाई। भारतमा पटाका गोदाममा भयो डरलाग्दो विस्फोट, अहिलेसम्म 6 जनाको मृत्यु, कयौं गोदाममा फसेको आशंका। बेलायतबाट बिहानै आयो निकै खुसीको खबर, देशभरबाट गयो बधाईको उइरो। र ताइवानले सन्देश पठाउँदा चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनमा नेपाली नेताहरूले किन पठाएनन् त शुभकामना सन्देश, यसबारेमा चर्चा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीनले इन्डोनेसियालाई विश्वको प्रमुख विकसित र विकासशील अर्थतन्त्रको अन्तरसरकारी मञ्च G20 मा इन्डोनेसियालाई सघाउने घोषणा गरेको छ। यही कार्तिक 29 गते इन्डोनेसियाको बालीमा हुने G20 को शिखर बैठकमा समूहको अध्यक्षको रूपमा आफ्नो भूमिका निर्वाह गर्न इन्डोनेसिया समक्ष रहेको जनाउँदै चीनले उसलाई सम्मेलनमा सघाउने एवं भावी योजना एवं रणनीतिमा आफ्नो समर्थन रहने बताएको हो। शिखर सम्मेलनले विश्वव्यापी कोभिड-19 प्रतिको प्रतिकार्य, आर्थिक पुनरुत्थान, खाद्य सुरक्षा तथा ऊर्जामा योगदान गर्ने अपेक्षा चीनको रहेको एकजना चिनिया वरिष्ठ कूटनीतिज्ञले बिहिबार बताएका हुन्। उपविदेश मन्त्री मा झाओसुले बाली शिखर सम्मेलनको एकसाथ सुदृढ प्राप्तिको नारालाई चीनको समर्थन रहेको बताउँदै कोभिड-19 को प्रतिकार्यका निम्ति अन्तर्राष्ट्रिय सहयोगलाई सुदृढ तुल्याउन, विश्वव्यापी रूपमा आर्थिक सुधार प्रवर्धन गर्ने, विश्वव्यापी खाद्य र ऊर्जा सुरक्षा सुनिश्चित गर्ने लगायत क्षेत्रमा शिखर सम्मेलनले सक्रिय एवं रचनात्मक भूमिका निर्वाह गर्ने बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशनको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उपविदेश मन्त्री माले समूहको सदस्यको रूपमा चीनले अन्तर्राष्ट्रिय आर्थिक सहयोग र विश्वव्यापी आर्थिक सुशासनमा सक्रिय भाग लिइरहेको दिगो सन्तुलित एवं समावेशी वृद्धिलाई अघि बढाउन अन्य पक्षहरूसँग मिलेर काम गरिरहेको बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय सम्मेलनको अवसरमा फ्रेन्ड्स अफ सिल्क रोड क्लब नेपालले बिहिबार चीनको अद्भुत दशक नामक एक दिने फोटो प्रदर्शनीको आयोजना गरेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत ललितपुरको पाटन दरबार क्षेत्रमा आयोजना गरिएको सो प्रदर्शनी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले एक कार्यक्रमका बीच उद्घाटन गरेका हुन्। कार्यक्रममा बोल्दै पर्यटन मन्त्री श्रेष्ठले यस प्रकारको प्रदर्शनीले नेपाल र चीन बीचको सम्बन्धलाई थप सुदृढ पार्ने जिकिर गरेका थिए। त्यस्तै नेकपा मालेका महासचिव सीपी मैनालीले चीनले हासिल गरेको सफलताको बारेमा चर्चा गरेका थिए। प्रदर्शनीबाट चीनले चिनिया कम्युनिस्ट पार्टी र राष्ट्रपति सी जिनपिङको नेतृत्वमा हासिल गरेको उपलब्धि र विकासबारे नेपाली जनतालाई जानकारी दिने उद्देश्य लिएको क्लबका अध्यक्ष डाक्टर कल्याण शर्माले बताएका छन्। भारतको मध्य प्रदेशको मरैनामा पटाका गोदाममा विस्फोट हुँदा 6 जनाको मृत्यु भएको छ। बिहिबार भएको विस्फोटमा गोदाम राखिएको घर नै ध्वस्त हुँदा उनीहरूको मृत्यु भएको हो। विस्फोटमा 7 जना घाइते भएका छन्। विस्फोटमा थप व्यक्तिहरू परेको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। विस्फोटको सूचना पाएपछि प्रहरी घटनास्थल पुगेर उद्धारको काम थालनी गरेको छ। बेलायती प्रधानमन्त्री लिज ट्रसले पदबाट राजीनामा दिएकी छन्। पद सम्हालेको छोटो समयमा नै लोकप्रियता घटिरहेका बेला लिजले बिहिबार राजीनामा दिएकी हुन्। 45 दिन अघि प्रधानमन्त्रीमा नियुक्त भएकी ट्रसले घोषणा गरेअनुसार काम गर्न नसकिएको भन्दै विभिन्न टीका टिप्पणी भइरहेको थियो। उनले बुधबार मात्रै संसदमा सम्बोधन गरेकी थिइन्। अब नयाँ प्रधानमन्त्री चयनका लागि कन्जर्भेटिभ पार्टीभित्र नै चुनाव हुनेछ, तर अर्को प्रधानमन्त्री चयन नभएसम्मका लागि लिज नै प्रधानमन्त्री रहनेछिन्। उनले अन्तरिम प्रधानमन्त्रीका रूपमा काम गर्नेछिन्। रुसको विदेश मन्त्रालयले बिहिबार बेलायती प्रधानमन्त्री लिज ट्रसको राजीनामालाई स्वागत गरेको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ताले खतरनाक रूपमा अशिक्षित लिडरको रूपमा सम्झिरहने ट्रसको अपमान भएको बताएकी छन्। बेलायतले प्रधानमन्त्रीको यस्तो अपमान कहिल्यै देखेको थिएन। युक्रेन युद्धलाई लिएर रुसमाथि दबाव बढाउन सक्रिय भएकाले मस्कोले ट्रसलाई लक्षित पार्दै कडा टिप्पणी गर्दै आएको थियो।
ट्रस बेलायती विदेश मन्त्री रहेका बेला युद्ध रोक्ने उद्देश्यको भ्रमणमा गएका बेला रुसका दिग्गज विदेश मन्त्री सर्गेई लाभ्रोभसँगको भेटमा उनले रुसका 2 क्षेत्र थाहा नपाएर युक्रेनसँग भ्रममा परेकी थिइन्। यो विषयलाई लिएर ट्रसको चर्को खिल्ली उडाइएको थियो। हाल मस्को र बेलायत बीचको सम्बन्ध दशकौँ यताकै कमजोर बनेको छ। बेलायतको एक प्रतिष्ठित काउन्सिलमा नेपाली चेली काउन्सिलर पदमा मनोनित भएकी छन्। लन्डनदेखि 100 किलोमिटरको दूरीमा रहेको साउथ वेस्टर्न बेन्चेस्टर काउन्सिलमा ग्रीष्मा जोशी लोहनी काउन्सिलर पदमा मनोनित भएकी हुन्। यसअघि अन्य काउन्सिलमा नेपालीहरू निर्वाचन मार्फत सो पदमा पुगे पनि काउन्सिलको रिक्त पदमा मनोनित हुने उनी पहिलो नेपाली महिला हुन्। काठमाडौँ जन्मघर भएकी लोहनी हाइवे तथा रोड डिजाइन ट्राफिक व्यवस्थापनमा दखल राख्ने इन्जिनियर समेत हुन्। 19 वर्षदेखि बेलायतमा बसोबास गर्दै आएकी लोहनीले 14 वर्ष बेजिङ स्टक काउन्सिलमा कामको अनुभव बटुलिएकी थिइन्। लोहनीले काउन्सिलभित्र आफूले गरेको प्रभावकारी कार्यकुशलताको मूल्याङ्कन गर्दै सो पदमा मनोनित भएको बताएकी छन्। उनले आगामी स्थानीय निर्वाचनमा पुनः काउन्सिल पदमा चुनाव लड्ने तयारी गरेकी छन्। बुधबार युक्रेनी सेनाले खर्सन क्षेत्रको अग्रमोर्चामा पुनः आक्रमण कारबाही गरेका छन्। उनीहरूले निपर नदीको दक्षिणी किनारामा रहेका रुसी सैनिकहरूको मोर्चालाई तहस नहस पार्ने उद्देश्य राखेका थिए। डेभिडोभ ब्रोड नामक स्थानमा भयङ्कर भिडन्त भएको हो। खर्सन क्षेत्रको मुख्य रणभूमि डुडचानी मिलोभोय र सुखा नोभो हो। त्यहाँ युक्रेनी सैनिकहरू बेरिस्लाभ र नोभाया कान्मेका सहरतिर बढ्न खोजिरहेका छन्। युक्रेनी सेनाले 168औं माउन्टेन असल्ट ब्रिगेडका कम्तीमा 2 वटा बटालियन सहित आक्रमण थालेको थियो। उनीहरूलाई 17औं ब्रिगेडको ट्याङ्क बटालियनले साथ दिएको थियो। लडाईँमा युक्रेनी सेनाका लगभग 50 वटा सशस्त्र वाहन नष्ट भएका छन्। युक्रेनी सेनाको पहिलो आक्रमण विफल भयो। मध्याह्नमा युक्रेनी सेनाले जगेडा सैनिकहरूलाई रणभूमिमा उतारेको थियो। तिनका 28औं ब्रिगेडका 2 कम्पनी र 56औं मोटराइज्ड इन्फ्यान्ट्री ब्रिगेडको 1 ट्याङ्क कम्पनी समावेश रहेका थिए। स्थानीय सञ्चार माध्यमका अनुसार 60औं सेपरेट इन्फ्यान्ट्री ब्रिगेडका कम्तीमा 2 वटा बटालियन पनि आक्रमणमा संलग्न रहेका थिए। तिनलाई अमेरिका, फ्रान्स, बेल्जियम र क्यानाडाका विदेशी लडाकुहरूले पनि साथ दिएका थिए। अघि बढेका सैन्य इकाइमाथि रुसले आर्टिलरीबाट भयङ्कर प्रहार गरेको थियो। युक्रेनीहरू पछि हट्न बाध्य भए। प्रारम्भिक रिपोर्ट अनुसार 15 भन्दा बढी ट्याङ्क र 10 वटा सशस्त्र वाहन नष्ट गरिएका छन्। 100 युक्रेनी सैनिकहरू मारिएका छन्। घाइते भएका युक्रेनी सैनिकहरूलाई रुसी सेनाले नियन्त्रणमा लिएका छन्। युक्रेनी वायुसेनाका 6 वटा RQ-20 पुमा खोजी ड्रोन र एउटा सु-25 लडाकु विमानलाई बिहानै खसालिएको छ। आक्रमण विफल भएपछि युक्रेनी सेना पछि हट्न बाध्य भयो। अहिले उनीहरू आफ्ना फौजलाई पुनः भेला पारेर नयाँ आक्रमणको योजना बनाइरहेका छन्। समाचार अनुसार युक्रेनी सेनाले नोभाया कान्मेका गाउँ नजिक रुसी सेनाका 11औं गार्ड्स एयर असल्ट ब्रिगेडका सैनिकहरूलाई घेराबन्दी गरेका थिए। त्यहाँ रुसका प्यारा ट्रपरहरू लडाईँ गरिरहेका छन्। युक्रेनी सेनाले प्रयोग गरेको टर्कीमा बनेको किर्पी सशस्त्र वाहन पनि रुसीहरूले ध्वस्त पारेका छन्। हिजै डेभिडोभ ब्रोड सहर नजिक ठुलो भिडन्त भएको छ। त्यो सहर युक्रेनको नियन्त्रणमा रहेको छ। एका बिहानै युक्रेनी सेनाको 161औं सर्पेट खोजी बटालियनले खोजी मिसन सुरु गरेको थियो। उनीहरूलाई रुसको ओर्लान्डस ड्रोनले पत्ता लगाएर आर्टिलरी प्रहारपछि धकेलेको थियो। यसरी युक्रेनका सबै आक्रमणहरूलाई निस्तेज बनाइएको छ। खर्सन क्षेत्रीय प्रशासनका उपप्रमुख किरिल स्टोमौसोभले प्रतिरक्षा रेखा 1 इन्च पनि नसरेको पुष्टि गरेका छन्। खर्सन सहरलाई अहिले कतैबाट पनि जोखिम नरहेको उनको भनाइरहेको छ। उनले खर्सनमा रुसी सैनिकहरूसँग लड्दा युक्रेनी फौज धुलो पिठो भएको दाबी गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन बेजिङमा जारी रहेको छ। अस्ति बिहान प्रारम्भ भएको महाधिवेशन आगामी शनिबारसम्म चल्ने कार्यक्रम रहेको छ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। सोही टिमले चीनको राजकीय शासन सञ्चालनको नेतृत्व समेत गर्ने भएकाले सत्तारूढ कम्युनिस्ट पार्टीको महाधिवेशनलाई विशेष महत्त्वका साथ हेरिन्छ। महाधिवेशन सफलताको कामना गर्दै धेरै देशका सत्तारूढ तथा कम्युनिस्ट पार्टी र तिनका नेताहरूले सन्देश पठाएका छन्। चिनिया समाचार समिति सिन्हाको बुलेटिनमा विश्वका धेरै मुलुकबाट त्यस्तो सन्देश प्राप्त भएको उल्लेख रहेको छ।
तर सिमाना जोडिएको दुई मुलुकबीच घनिष्ठ सम्बन्ध रहेको र दुई मुलुकका कम्युनिस्ट पार्टीहरूबीच संस्थागत सम्बन्ध कायम रहे पनि सिन्हाका बुलेटिनमा नेपालका कम्युनिस्ट पार्टीले बधाई सन्देश पठाएको समाचार समेटिएको देखिँदैन। जबकि उक्त महाधिवेशन सफलताको कामना गर्दै दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामफोला, अफ्रिकन नेसनल कङ्ग्रेसका अध्यक्ष र श्रीलङ्काका राष्ट्रपति तथा युनाइटेड नेसनल पार्टीका नेता रनिल विक्रमासिंघेले दुई मुलुक र दुई पार्टीबीचको सम्बन्ध प्रगाढ हुने विश्वाससहित शुभकामना पठाएका छन्। यसरी सन्देश पठाउनेमा किर्गिस्तानका राष्ट्रपति सदिर जापारोभ, कजाकिस्तानको अमानत पार्टीका अध्यक्ष एर्लिन कोसोनोभ, रोमानियाको सोसल डेमोक्रेटिक पार्टीका नेता मार्सेल सिलाकु, अरब लिगका महासचिव अहमद अबुल घेट, इराकका पूर्व प्रधानमन्त्री आयाद अलाबी रहेका छन्। सिन्हाले लेखेको छ, मौरिटानियाका राष्ट्रपति, इथियोपियाका उपराष्ट्रपति, कङ्गोका लेबर पार्टीका महासचिव, कोमोरोस कन्भेन्सन पार्टीका महासचिव, उरुग्वेका राष्ट्रपतिले पनि चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशन सफलताको शुभकामना दिएका छन्। यसैगरी पाकिस्तानी सिनेटका अध्यक्ष, मङ्गोलियाको क्याबिनेटका मुख्य सचिव, कम्बोडियाको फुन्सिनपेक पार्टीका अध्यक्ष, म्यानमारको काचिन स्टेट पिपल्स पार्टीका अध्यक्ष, अल्जेरियाको नेसनल कन्स्ट्रक्सन मुभमेन्टका प्रमुख, मरक्को पपुलर मुभमेन्टका महासचिव, ट्युनिसियाको पिपुल्स मुभमेन्टका महासचिव, मौरिटानियाको पिपुल्स प्रोग्रेसिभ एलायन्सका नेता, सुडानको नेसनल उमा पार्टीका महासचिवले पनि शुभकामना पठाएको बताइन्छ। यस्तै यमन, लक्जमबर्ग, अस्ट्रेलिया, किरिबाटी, नाइजेरिया, इटाली, टोङ्गा, फ्रान्स र जर्मनीका कतिपय नेता कम्युनिस्ट पार्टीले समेत सन्देश पठाएका छन्।